नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 फागुन 19 गते बुधबार बिहानको 9 बजे सदा चाहिँ आज पनि हामी फेसबुक लाइभमा धर्म देशना लिएर उपस्थित भइसकेका छौँ। फेसबुक लाइभ धर्म देशनामा जोड्नुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। सदा चाहिँ महाउमङ्ग जातक कथा देशना मोहसत पण्डित कथा देशना जे भने पनि भगवान बुद्धको महासत्वको रूपमा प्रज्ञा पारमिता पूरा गर्नुभएको समय उहाँले बुद्धत्व ज्ञान प्राप्त गरि नसक्दाखेरि नै आफ्नो प्रज्ञा बलको कारणले गर्दाखेरि धेरै उपकारहरू गर्नुभएको विषयमा उल्लेखित भएको यो जातक महाउमङ्ग जातक हो र महाउमङ्ग जातक निरन्तरताको क्रम अझै बाँकी छ। अब करिब करिब धेरै लामो भइसकेको छ। यो 40 भागसम्म त यो महाउमङ्ग जातक नै हामीले देशना गर्यौं र अब पनि 2-3 भाग अझै बाँकी हुन्छ र बाँकी अरू भागहरूमा हामी अर्कै ठुल्ठुला लामा लामा जातकहरू त भन्ने नै छौँ। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, देशनाको क्रम हिजो हाम्रो कहाँसम्म रह्यो त भन्दाखेरि मोहसत पण्डितले चुलनी ब्रह्मदत्त राजाका सम्पूर्ण परिवारहरू, चलाक देवी राजमाता चलाक देवी, पाञ्चाल महारानी नन्दा देवी, त्यसपछि राजकुमार पञ्चाल नन्द, राजकुमारी पञ्चाल चन्दी, राजकुमार पाञ्चाल चन्ददेखि लिएर चन्दी सबैका सबै राज परिवारहरूलाई मोहसत पण्डितले अलङ्कृत मानव देव सभा जस्तो हैन सयौं शयना शयनहरू, तपाईको चाहिँ द्वारहरू नै 64 वटा साना साना द्वारहरू, विशाल सुरुङको निर्माण गरेर त्यही सुरुङबाट केही अत्तो पट्टो नहुने किसिमले राजपरिवारहरू सबैलाई लगेर विदेह राजासँग अभिषेक गराएर विदेह राजा मिथिला नगरमा पुर्याएका थिए। यतापट्टि चुलनी ब्रह्मदत्त राजा र उसका 101 राजाहरूलाई के पनि थाहा थिएन। अब जमिन मुनि मुनिबाट भइरहेको काम कार्यविधिहरू थाहा हुने कुरै भयो। चुलनी ब्रह्मदत्त राजाले लरकारी रहेको थियो मोहसत पण्डितलाई, तर मोहसत पण्डितले त सबै कामहरू तमाम गरिसक्यो। अब त मोहसत पण्डितलाई त अरू सेनाहरूलाई सकुशल आफ्नो राष्ट्रमा फर्काउनु थियो। त्यति मात्र होइन, मोहसत पण्डितलाई केही ज्ञानहरू दिनु थियो। यो चुलनी ब्रह्मदत्त राजा र उसका 101 जना राजाहरूलाई पनि सत्य तथ्य प्रकाश पार्नु थियो, ताकि भविष्यमा त्यस्ता अपराधहरू षड्यन्त्रहरू
लोभ लालचमा परेर राज्य विस्तार गर्ने, जस्तो सुकै तल्लो स्तरमा गिरेर पनि सत्ता राज्य विस्तार शासन गर्ने जस्ता यस्ता कुकर्महरूबाट जोगाउनु पनि थियो। आज रोकिएन भने कहिले रोकिन्छ? त्यसैले आजै रोकिनुपर्छ यस्ता कार्यहरू सोचेर मौसत पण्डित त त्यही थियो। चुलोनी ब्रह्मदत्त राजाले त यसलाई काटिदेऊ भन्नसम्म पनि भ्याएको, तर उसका राज परिवारहरू सबै त विदेह राजा कहाँ पुगिसकेको कारणले गर्दाखेरि मौसत पण्डितले जे गर्छ उता उता पनि त सबैलाई त्यही गर्छ। विदेह राजा, अब त्यो विदेह राजाले मात्र बाँकी राख्छ। अब मौसत पण्डित नभइसकेपछि विदेह राजालाई रोक्ने को हो? विदेह राजा त फेरि सन्की, जे पनि गरिदिन सक्छ त्यसले। यो चुलोनी ब्रह्मदत्त राजा मात्रै सन्की होइन, त्यो मात्र लोभी होइन नि, होइन? त्यो त लोभी भनेर पनि राजाहरूको त्यति बेला जति सक्छ राज्य विस्तार गर्ने, जति सक्छ शक्तिशाली बन्ने, शक्तिको खेलमा राजाहरू लागि परेको हुन्छ कि साम्राज्य विस्तारको खेलमा राजाहरू लागि परेको हुन्छ। त्यसमाथि के हो त, त्यस्तो एउटा लोभी पापी षड्यन्त्रकारी अपराधी, होइन, असत् पुरुष, उसलाई पनि त जम्बुद्वीप भरिको एक छत्र चाहिँ मन्त्री अमात्य हुनु थियो। त्यसलाई मन्त्री पुरोहित, त्यो ब्राह्मणको फेरि अर्कै लोभ लालच भएर चुलोनी ब्रह्मदत्त राजाले प्रयोग गरेको। जम्बुद्वीपका 101 राजाहरूलाई चाहिँ मित्रताको हाट बढाएर मैत्री भोजको आयोजना गरेर उनीहरूको सुरा र माछा मासु खानपिनमा खाद्यान्नमा विष घोलेर खुवाएर सबलाई एकै चिहान बनाएर जम्बुद्वीप भरि राज्य कब्जा गर्ने त्यस्तो एउटा षड्यन्त्र त रचेको। मित्रताको नाममा दाग हुँदैन त्यो। मित्रतामा कसले विश्वास गर्ला? त्यो कार्य सम्पन्न भएको भए हुन्थ्यो, त्यो कार्य हुन्थ्यो। तर मौसत पण्डित त थियो नि त्यति बेला, सारालाई बचाउने त मौसत पण्डित हो नि। तर त्यही मौसत पण्डितलाई त्यो कुरा थाहा नभएर त्यही मौसत पण्डितलाई मार्नको निमित्त, काट्नको निमित्त ती 101 जना राजाहरू चाहिँ लागि परेको थिए। हेर्नुहोस् त, जिन्दगीमा के हुन्छ, बाँच्नु मात्र पर्छ, के देखिन्छ के सुन्नु पर्छ भने जस्तो। त मौसत पण्डितलाई शिर छिनालेर विजयपान गर्नको निमित्त चुलोनी ब्रह्मदत्त राजा र 101 राजाहरू पनि तम तयार भएको थियो। आखिर त मौसत पण्डितले सारा कुराहरू वृत्तान्त सुनाए। तपाईका परिवारहरू विदेह राजाका राज्यमा पुगिसके, तपाईको पञ्चाल चन्दी अभिषेक गरेर पठाइसके, कसरी गरियो त हो कि होइन भनेर चाहिँ चुलोनी ब्रह्मदत्त राजाले आफ्नो दरबारमा पनि दूत पठाएर हेर्न लगाए, निश्चित गर्नको निमित्त। हो रहेछ त, आफ्ना चाहिँ सेनाहरू, सुरक्षा दिइरहेका सेनाहरूको त हात खुट्टा बाँडेर मुखमा पत्ती राखेर कुनामा चाहिँ उनीहरूलाई थन्काइरहेको देखेर राजमाताको होइन सेनासनदेखि हेर्दाखेरि त सबै खाली, चारैजना राज परिवारहरू त साँच्चै हो रहेछ। कहाँबाट लगे त भन्दाखेरि त्यो भर्याङबाट ओर्लिँदाखेरिको त्यो चाहिँ जुन चाहिँ सुरुङको द्वार थियो, त्यो द्वारबाट सबलाई चाहिँ सुरुङ मार्गबाट सबैलाई कुशल मङ्गल हुने गरी नै लगे। कसैलाई दुःख कष्ट दिए, मङ्गल मार्गको उपमा दिएर लगे। त्यस्तो कुरा सुनिसकेपछि चुलोनी ब्रह्मदत्त राजा त त्राही भए। ओहो, कस्तो गर्यो बाबा, हामी यतिका सेनाहरू होइन घेरेर बसेको त कुनै अर्थै भएन। 101 राजाहरू यहाँ तैनात भएको त कुनै अर्थै भएन। बिहान होला र यो 2 जनालाई पनि शिर छिनालेर विजयपान गराउला भनेर विजय उत्सव मनाउनको निमित्त मैले यतिका 101 जना राजाहरूलाई निमन्त्रण गरेर चाहिँ यस्तो उत्सव मनाऊ भन्ने लागेको त
के भयो कसो भयो, ओहो। अब माया त हुन्छ, आफ्नो परिवार नै उसको हातमा परिसकेपछि त त्यसपछि यो कसरी भयो, कसरी गर्न सक्यो भनेर सोद्धाखेरि महोत्सव पण्डितले सुरुङ मार्गबाट, आकाश मार्गबाट उड्न सक्ने त क्षमता थिएन, तर म सुरुङ खन्न त सक्छु नि महाराज, जसलाई उमङ्ग भन्छ के पाली भाषाबाट। हो, महोत्सव पण्डितको यो सुरुङबाट उसले सारा जम्बूद्वीप भरिका राज्यहरूलाई चकित पारेको कारणले गर्दाखेरि यो जातकको नाम नै उमङ्ग भएको हो कि। अब कतिले त आफ्नो छोराहरूको नाम पनि राख्छ होला उमङ्ग भनेर। साहित्यिक भाषाबाट उमङ्ग भनेको त होइन हर्षित प्रसन्न होइन हो नि, त्यो पनि राम्रो। पाली भाषाबाट उमङ्ग भनेको त सुरुङ, एउटा रहस्य, सबैलाई मात खुवाउने मार्ग, मङ्गल मार्ग हो। त्यसपछि चुलोनी ब्रह्मदत्त राजाले साँच्चै हो कि होइन यो चाहिँ यो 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 महोत्सव पण्डितले झुटो कुरा बोलिरहेको हो कि साँचो हो हेर्नु पर्यो, न यही दरबारमै लुकाइरहेको छ कि भनेर चाहिँ हेर्न इच्छा गरिसकेपछि महोत्सव पण्डितले निश्चित गर्नको निमित्त सुरुङ पनि देखाइदिए। 101 राजाले होसियार महाराज, यो महोत्सव पण्डितले केही कहीँ केही गरी यसले चाहिँ षड्यन्त्र गरेको भए, यसले कुनै चाहिँ चलाकी गरेको भए त खत्तम हुन्छ नि महाराज। उनीहरू षड्यन्त्रकारी, मनमा षड्यन्त्र मात्रै आउँछ। उनीहरू कालो मन भएको, अब कालै नीति अपनाएको भन्ने ठान्छ। उनीहरू छुधा, यो महोत्सव पण्डितले झुटो कुरा बोल्यो कि भन्ने ठान्छ। जो जस्तो छ त्यसले त्यस्तै सोध्छ, जसको मन जस्तो खाले छ त्यस्तै कुराहरू चाहिँ व्यक्त गर्छ। तपाईको मन सेतो छ भने तपाईले कालो कुरा गर्नै सक्नुहुन्न, कालो कुरा सोध्नै सक्नुहुन्न। तपाईको मन कालो छ भने तपाईले सेतो कुरा गर्नै सक्नुहुन्न, सेतो दिमाग लगाउनै सक्नुहुन्न, कार्य के गर्न सक्नुहुन्छ, केही पनि गर्न सक्दैन। त्यसैले मन भनेको सफा हुनुपर्छ के। जस्तो मन त्यस्तै बोली, जस्तो मन त्यस्तै व्यवहार, जस्तो मन त्यस्तै सोच। मनोपुब्बङ्गमा धम्मा मनोस्यथा मनोमया मनोमया। भगवान बुद्ध के भन्नुहुन्छ, हरेक काम कुरामा मन नै अगुवा हुन्छ। मन अगुवा भएर हाम्रो हात खुट्टा मुख दिमाग सबै चल्छ। यो हाम्रो चाहिँ शरीर र वचनले जे कामहरू गरिरहेका छन् त्यसलाई चाहिँ ह्यान्डलिङ गर्ने, त्यसलाई नेतृत्व गर्ने त कसले त? मनले हो नि, मनले। मुखमा अट्टर पाउडर डलेर मुख मात्र राम्रो पारेर के गर्ने, जब मनै कालो छ त के गर्ने? यसलाई मात्र पाउडर दलेर सेतो पारेर हुन्छ? यो यो भनेको त छाला हो, मासु हो, के हो? यो कालो भयो भने सेतो भयो भने के फरक पर्छ र? मन सेतो भयो भइगयो हैन। मन कालो मान्छेको अनुहार सेतो भएर के काम? के पनि छैन काम। बरु कालो अनुहारै होस् तर मन चाहिँ सेतो होस्, त्यो मान्छेहरूको जीवन नै सार हुन्छ हैन। अब बिचरा तिनीहरू त 101 राजाहरूले षड्यन्त्र गरेर उनीहरू मार्नको निमित्त, काट्नको निमित्त हैन। हुन त उनीहरूलाई चाहिँ आफ्नो छोरी दिन्छु भनेर चाहिँ बल्छी हानेर, बल्छीमा माछा पारेर विदेह राजा र महोत्सव पण्डितलाई काटेर हैन, टाउको झोलामा शरीर खोलामा भने जस्तो मृतक लासमा टेकेर विजयपान गर्ने सोच भएका ती राजाहरूले त के सोच्छ र? अर्कै सोच्छ नि। ए महाराज चुलोनी ब्रह्मदत्त राजा, यसले कुनै त्यस्तो षड्यन्त्र त गरिरहेको छैन, यसले कुनै चलाकी त गरेको छैन, हामी पनि आउँछौँ तपाईको पछि पछि, केही गर्यो भने के गर्ने भनेर चुलोनी ब्रह्मदत्त राजाले जुन चाहिँ यो सुरुङ मार्ग कस्तो छ, त्यस्तो सुरुङ जहाँबाट कहिले देखेको छैन क्या, कहिले त्यस्तो चाहिँ सोचेको पनि छैन क्या तिनीहरूले चाहिँ, कहिले त्यस्तो होला भन्ने सोचेको पनि। त्यस्तो सुरुङ कस्तो होला? दरबारको मुनिबाट सुरुङ खनेर
आफूले निर्माण गरेको चाहिँ नगरमा सुरुङ ल्याएर त्यहाँबाट पनि सुरुङ बनाएर गङ्गा तीरमा लगेर सुरुङको द्वार बनाएर त्यहाँबाट डुङ्गामा चढाएर 300वटा डुङ्गामा चढाएर विदेह राजालाई साराका सारालाई भगाउन सक्नु भनेको त भगाउनु भनेर के भगाउने उपाय कुशलता गरेर चाहिँ राज्यमा सुरक्षित अवतरण गरेको भन्नु पर्यो। भगाउने भने भाग्ने भन्ने होइन कुरा त भएन। त्यसपछि गएछ उनीहरूलाई त अझै मनमा डोमन छ के यो महोत्सव पन्तले कतै हामीलाई चाहिँ यताउता गरेर जम्बूद्वीपको एक छत्र राजा बन्न खोजेको त होइन। यसले त जे पनि गर्न सक्छ। ओहो हो यो साह्रै चलाक रहेछ यो मान्छे। यसले त जे पनि गर्न सक्छ। यसले चाहिँ अपराध पनि गर्न सक्छ। यसले चाहिँ षड्यन्त्र पनि गर्न सक्छ। चलाखी पनि गर्न सक्छ। ढोका पनि दिन सक्छ। उनीहरू नै हो ढोकेबाज षड्यन्त्रकारी। उनीहरू नै हो के हो। त्यसपछि महोत्सव पण्डितले नडराउनुहोस् महाराजहरू, तपाईँ महोत्सव पण्डितबाट तपाईँहरू कसैलाई कुनै पनि हानि नोक्सानी हुँदैन। यदि तपाईँले त्यसरी हानि नोक्सानी गरिदिने भए त मैले त्यति बेला तपाईँले सारा जम्बूद्वीप एक छत्र युद्ध गर्न आएको बेला पनि सबैलाई तहस नहस पार्न सक्थेँ। किन युद्ध गर्ने मात्र मैले भगाइदिएँ। भाग्नुमा तपाईँहरूको पनि कल्याण भयो, हाम्रो पनि कल्याण भयो। युद्धले जित्ने व्यक्तिहरूको पनि धेरै हानि भएको हुन्छ, हार्नेहरूको त भइहाल्छ। त्यसले युद्ध लडाई भनेको चाहिँ यो विनाशकारी मार्ग हो कि हो हैन। युद्धले शान्ति सुख ल्याउँदैन कि। अहिलेको समयमा युद्ध होइन कि बुद्ध चाहिएको हो कि हैन। र बुद्ध चाहियो कि युद्ध चाहियो अब संसारमा? ल भन्नुहोस् त। कति युद्ध भए प्रथम विश्वयुद्ध, दोस्रो युद्ध, तेस्रो विश्वयुद्ध होला जस्तो छ हैन। त्यस्ता युद्धहरू जति युद्धहरू लडे तापनि हुने के त अब सुख शान्ति हुँदैन। तर भगवान बुद्ध आउनु भयो भने कति सुख हुन्छ, कति शान्ति हुन्छ। त्यो मार्गमा हिँड्न सक्यो भने सारा सत्तो प्राणी देवता ब्रह्माहरू सबै बुद्धको मार्गमा हिँडेको भए सुख र शान्तिका फुलहरू त यहाँ झलमल्ल फुलेको होला नि त। सबै युद्धको मार्गमा हिँडेछन् त अनि कहाँबाट सुख शान्ति पाउँछ भने? चाहना चाहिँ सुख शान्ति, फेरि मार्ग चाहिँ युद्धको। सुख शान्ति चाहने मान्छे त बुद्धको मार्गमा हिँड्नु पर्यो नि त। सारा जान्ने र बुझेर सबैले चाहिँ देवता र ब्रह्माहरूले पनि बुद्धको मार्गमा हिँडेर सुख शान्ति पाएर ढुक्क भएर मुक्ति मार्ग पुगिसके। तपाईहरू चाहिँ खाली युद्ध मार्गमा लागेर भक्ति मार्गमा पुगिरहेछ कि। त्यस्तो भयो भने त भएन नि हैन। त्यसपछि अब बुद्धको मार्गमा हिँडेको बोधिसत्वहरू त सबैलाई सुख शान्ति दिनको निमित्त नै उपाय कुशलता गर्ने हो। सुरुङमा लगे, सारा द्वारहरू खोलेर देखाइदिए, सैनासैनहरू चाहिँ दिपायनहरू हैन। त्यो दृश्य देख्दाखेरि त राजाहरू चकित। चमत्कार भयो। यस्तो आश्चर्य, यसरी कसरी निर्माण गर्यो यो महोत्सव पण्डितले भन्दै है। सारा यतापति उतापति झलमल्ल देवसभा जस्तो रे। इन्द्र महाराजको देवसभा, सारा देवताहरू एक छत्र सभा बस्न आउँदाखेरि त्यो देवसभा यति झलमल हुन्छ र यति झलमल त मैले त देखेको छैन है, त्यो साहित्यमा पढेको होइन। अब हुन त के बिर्स्यो होला नि त, हामी पनि देवसभाबाट आएको हुनु होला कि के हो होइन, के थाहा होइन। जोस् त्यस्तो चाहिँ झलमल लगे, जता हेरे पनि मन आनन्दित हुने त्यस्तो हुन्छ र देवसभा भनेको चाहिँ। हाम्रो जस्तो चाहिँ यो प्रतिनिधि सभा त्यस्तो हुँदैन कि, त्यहाँ झगडा हुन्छ, त्यहाँ त काट मारै हुन्छ होइन। हाम्रो प्रतिनिधि सभाहरूमा त होइन, द्वेषहरू भएको ठाउँमा भयङ्कर युद्ध हुन्छ नि त। देवसभा भनेको त्यस्तो होइन, साह्रै शीतल, साह्रै शान्त। देवताहरूको राजा इन्द्र महाराज छन्, सारा देवताहरू छन्। तपाईँ हामीले बुझेको जस्तो देवताहरू होइन कि, तपाईँ हामीले जस्तो बुझेको यो टाउको धेरै भएको, यो सुट भएको, यो के भएको जस्तो देवताहरू होइन कि। भगवान बुद्धको धर्ममा ईश्वरवादी, ईश्वरलाई चाहिँ मान्दैन, तर देवताहरूको अस्तित्वलाई चाहिँ मान्छ। ईश्वर भनेको चाहिँ सृष्टिकर्ता हो कि।
संसारमा सृष्टि छ, सृष्टिकर्ता छैन, सृष्टि नै छ के। तर देवताहरूको लोक देवताहरूलाई चाहिँ अस्तित्वमा मान्छ बुद्ध धर्मले। तर इङ्ग्लिस भाषाबाट गड गड मात्रै भन्छ होइन, नो गड भनिदिन्छ के। त्यो पनि नो गड भनेर ती वर्डले चाहिँ त्यो तान्दाखेरि चाहिँ यो अहिले चाहिँ देवताहरू जो छन् नि उनीहरू पनि नभएको जस्तो भन्छ के। नो गड भएपछि ईश्वर छैन भनेको। तपाईँलाई हे ईश्वर भन्छ, कहाँ छ ईश्वर? कुन लोकमा छ ईश्वर? होइन, परमेश्वर कहाँ छ? त्यसरी चाहिँ सृष्टिकर्तालाई चाहिँ मान्दैन। सृष्टि भइरहेको त तपाईँले प्रतीति समुत्पाद पढ्नुहोस्, कारण कार्य धर्म। मैले प्रतीति समुत्पाद कुन देशमा गरिसकेको, त्यो बुझिसकेपछि त तपाईँ छर्लङ्ग हुन्छ नि त, तपाईँको आँखा खोल्छ नि त। आँखा खोलेपछि तपाईँ आफै हेर्नुहोस् न, मैले हेरिदिनुपर्छ पर्दैन नि। प्रतीति समुत्पाद कारण कार्य, यो कारणले यो कार्य भएको, यो कार्य हुनको निमित्त यो कारण भएको, कारण कार्य कारण कार्य कारण हेतु पच्यो, आरम्भ पच्यो होइन। अविद्या पचयो संखारा, संखारा पच्यो विज्ञान, विज्ञान पच्यो नाम रूप पच्यो सलायतन, सलायतन पच्यो, सब पाउँछ त्यहाँ। त्यस्तो हो प्रतीति समुत्पाद भनेको। त्यसैले प्रतीति समुत्पाद जसले बुझ्दैन उसले धर्मलाई पनि बुझ्दैन, त्यो चाहिँ ग्यारेन्टी। ल बुझ्नुभयो तपाईँले? प्रतीति समुत्पाद बुझ्नुभयो छैन नि? त्यसो भए धर्म बुझेको छैन। त्यो त म ठोक्केरै भन्न सक्छु, ठोक्केरै भन्न सक्छु म। त्यही भएर प्रतीति समुत्पाद सिक्नुहोस्, चतुरार्य सत्य सिक्नुहोस् होइन। चतुरार्य सत्य भनेको त प्रतीति समुत्पादको चाहिँ त्यही सूत्रमा छ के। त्यो प्रतीति समुत्पाद भनेको त्यो चतुरार्य सत्यलाई अझ पनि विस्तारमा छ के त्यो। अनि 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 छर्लङ्ग भएपछि त अरे मैले भन्नुपर्छ यो दिनदिनै धर्मदेशना त। अनि त तपाईँहरूले त मैले एकचोटि भनिदिएपछि तपाईँले खर बुझ्छ कि। त्यस्तो के त्यस्तो है उपासक उपासिकाहरू अलिकति गाह्रो छ। अब जातकमा त उहाँले यो त्यस्तो ज्ञान प्राप्त गर्नको निमित्त पारमिता गुण धर्मको पुरा गर्नुभएको। अब त्यस्तो प्रज्ञावान महसत पण्डित होइन, महासत्व, जसको त्यो प्रज्ञाको ऊर्जा उपज देखेपछि त राजाहरू त छक्क। त्यस्तो सुरुङ। त्यसपछि सुरुङलाई दर्शन गराउँदै निरीक्षण गराउँदै परीक्षण गराउँदै भित्रबाट लग्दै आखिरमा राजालाई अगाडि राखेर आफू पछाडि होइन, राजालाई चाहिँ पछाडि आफू अगाडि कहिले होइन, यता कहिले दायाँ राखेर कहिले बायाँ राखेर लग्दै गर्दाखेरि चाहिँ आखिरमा त्यो सुरुङको द्वार आउने बेला भयो गङ्गाको किनारामा। त्यसपछि महसत पण्डित चाहिँ आए। त्यो द्वारमा प्रवेश गर्नको निम्ति त्यहाँ बालुवा थियो होइन। त्यहाँ चाहिँ अब चाहिँ गङ्गाको तीरमा भनेपछि त बालुवा अहिले पो फोहोर पर्छ त होइन। गङ्गा माता भनेर हामी पूजा गर्छौँ नि, गङ्गालाई पूजा गर्ने हामी खोला हेर्नुहोस् त नाक थुन्नेवाला छ। त्यो हुँदै नभएको कुरालाई त्यो दर्शाएर काम गर्नुपर्ने, व्यवहार गर्नुपर्ने। गङ्गालाई पूजा नगर्ने देशहरूको गङ्गा त्यो नदीहरू हेर्नु जानुहोस् न तपाईँ, कति सफा छ। हामी चाहिँ त्यस्तो के त्यो भनेर त साध्यै छैन। त्यति बेला त सुन्दर थियो, त्यति बेला त सुन्दर थियो। अहिलेका मान्छेहरूले फोहोर पारेको भयो नि त। थल पनि गङ्गालाई, नल पनि गङ्गालाई, खोलालाई है, नालालाई, बागमती विष्णुमती के मती हो के मती हो, तपाईँको फोहोरहरू सबै के। तिनीहरू गङ्गा देवता मानेको भए त्यसो गर्न मिल्छ? त्यसो गर्न सुहाउँछ? धर्मले दिन्छ त्यस्तो? है नेपालीहरू त के हो है, यो सबै इन्डियाहरूको त्यो यो चाहिँ विकृतिहरू। यो त्यहाँबाट आउने त हो नि, त्यहाँ जे गर्यो त्यति गर्ने। हामी नेपालीहरू कति कमजोर। आफ्नै धर्म संस्कृति परम्परा रीति थिति वेशभूषा सबै छ, तैपनि आयातित धर्म, आयातित संस्कृति, आयातित वेशभूषा, आयातित के हो के हो। हामी कति धनी छौँ भन्ने कुरा थाहै छैन कि। त्यसैले त बरोबर भन्छु नि,
सुनको थाली बोकेर भिख माग्न जाने व्यक्ति जस्तो के नेपाली त्यस्तो भइरहेको छ। चिन्नुपर्छ कि चिन्नुपर्छ, चिनेपछि सबै चिज हुन्छ। मौसत पण्डित भगवान बुद्धको बोधिसत्वको रूपमा जन्मनु भएको हो नि त। भगवान बुद्ध कहाँको? नेपालको। यसो भन्दाखेरि गर्व लाग्छ। हुन त नेपालकै मात्रै होइन, तर नेपालको चाहिँ हो, सारा त्रिलोकको हो भगवान बुद्ध त हुन भन्ने हो भने होइन। त्यो बुद्धत्व प्राप्त गर्नु भन्दा अगाडि पनि त्यस्तो पारमिता पुरा गर्न आएको व्यक्ति, प्रज्ञावान व्यक्ति, अचम्मित पारेन सबैलाई। राजाहरू त त्यस्तो श्री सम्पन्न, ऐश्वर्य शक्ति, धन सम्पत्तिले परिपूर्ण भएकाहरू त छक्क पर्यो भने छक्कै पर्यो। त्यसपछि के गर्यो, यहाँनिर के गर्यो त भन्न थाहा छ है। त्यो तपाईको त्यो द्वारमा मौसत पण्डितले त्यो बालुवा मुनि एउटा तलवार भनौँ न होइन, नेवारी भाषा आउँछ फेरि, तलवार एउटा चाहिँ त्यहाँ बालुवाभित्र राखेको रहेछ। त्यसपछि राजा आफू पनि त्यो द्वारबाट निस्के, आउनुहोस् महाराज, अब चाहिँ यो द्वारको यो सुरुङको मूल द्वार आयो भनेर चाहिँ गंगा तीरमा निस्किसकेपछि राजा पनि निस्किहाले होइन। राजा पनि पछि पछि आउँदै गर्दाखेरि होइन, राजा त्यो चुलनी ब्रह्मदत्त निस्केको थाहा पाउने बित्तिकै त्यहाँ एउटा चाहिँ स्विच एउटा यसो थिच्यो भने त्यो द्वारहरू छ नि, एकैपल्ट साराका सारा द्वारहरू चाहिँ के हुने, झ्याप्पै ढोका लाग्ने कि बन्द हुने कि। मौसत पण्डितले के एउटा त्यहाँबाट निस्किसकेपछि चुलनी ब्रह्मदत्त एकजना मात्रै निस्केको थियो त्यो सुरुङबाट, ट्याक्क त्यहाँ थिचेपछि त सारा सुरुङहरू त एकैचोटि झ्याप्पै बन्द भयो। भित्र सुरुङभित्र त अन्धकार छायो होइन। भित्र त राजाहरू, त्यो 101 जना राजाहरू छन् त, उनीहरूको मन त कालै थियो, मनमा अध्यारो थियो। मौसत पण्डितले कहीँ कतै चलाखी गरेर हामीलाई बन्दी बनाएर एक छत्र राजा होला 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 भन्ने चाहिँ मुखबाट भन्न नसके पनि मनमा त त्यस्तो डर हुन्छ नि त राजाहरूलाई त। किन त भन्दाखेरि राजाहरूलाई बन्दी बनायो भने त राजाहरू सबैलाई तहस नहस पार्यो भने त त्यति बेला राजा गयो भने राज्य गयो कि। त्यति बेलाको नीतिहरू, राजा गयो राज्य गयो। हामी चेस खेल्दाखेरि राजा खायो भने के भयो, हार्यो। त्यस्तै हो पहिलाको नीति, त्यही हिसाबले बनेको त अन्त चेस पनि। त्यसपछि मौसत पण्डितले चाहिँ सारा 101 राजाहरूलाई चाहिँ सुरुङ भित्र नै थुनिदियो कि। त्यसपछि त त्यहाँ भित्र अन्धकार भएपछि भयभीत त्रासित भएर त्यहाँ कराए, बाहिर त के पनि सुनेन। त्यसपछि त त्यो चुलनी ब्रह्मदत्त राजा पनि तर्सियो, बाबा यो मौसत पण्डितले के गरेको, मलाई यहाँ अगाडि मात्र एकजना मात्रैलाई चाहिँ त्यो सुरुङबाट निकालेर सारा राजाहरूलाई त सुरुङभित्र नै ठुनेर उसले त के गर्न खोजेको। हे मौसत, तिमीले यो के गर्न खोजेको, मलाई मात्र सबै राजाहरूले खोल्यो। अलिकति तर्साएको के। किन त भन्दाखेरि कोही मान्छेहरू नास्न लुफी महातल्ली होसे वैमको भन्छन् त, नास्न लुफीहरूले छसिएका छौँ भन्छन् त। त्यो भनेको के हो भन्दाखेरि हामी बाटोमा हिँड्दाखेरि खुट्टामा त्यो ठोक्छ नि होइन, औँलाहरूले ठोकेर कस्तो दुख्छ नि होइन, रगत आउँछ। नागले ठोकेपछि मात्र कोही मान्छेहरू चेतिन्छ अरे कि, नागले ठोकेपछि मात्र चेतिन्छ। अब यसो गरेर चाहिँ कस्तो होला भनेर चाहिँ देखाउनको निमित्त मौसत पण्डितले त त्यहाँ जुन चाहिँ बालुवाभित्र लुकाएको यो तलवार पनि त्यत्तिकै त त्यो चुलनी ब्रह्मदत्त राजलाई भयभीत भइसक्यो, सारा राजालाई थुन्यो। अब मलाई एक्लैलाई यसले के गर्ने होला, मलाई चाहिँ होस त दिएको हो मेरा राजा साथीहरू मित्रहरूले, उसको लागि मित्र, उसले त उनीहरू सबैलाई चाहिँ मार्न खोजेको थियो नि त। त्यस्तो मित्रहरूलाई मार्छ होइन। मेरा मित्र सारा 101 राजाहरूलाई थुनेर तपाईँले के गर्नुभएको हे मौसत भनेर भनेको के मात्र थियो। यसलाई एकचोटि चाहिँ तर्साउनु पर्यो।
आफ्नो अर्काको ज्यान लिँदाखेरि यो राजालाई जति मजा आउँछ, अब आफ्नो ज्यान जाने बेलामा कतिको चेत आउँछ एक हेर्नु पर्यो भनेर चाहिँ नि। अब हुन त महोत्सव पन्ध्र त्यसरी चाहिँ मार्दैन होइन, कसैलाई चेत आउनको निमित्त गर्न खोजेको त्यो बालुवा भित्रको तलवा त्यो होइन 18 हात माथि जम्प गरेको रे, 18 हात माथिसम्म जम्प गर्न सक्छ अरे के महोत्सव पण्डित। 18 हात भने कति हुन्छ? अब हाम्रो एक हात कति हो? एक हात भनेको चाहिँ तपाईको 2 फिट होला कि, मेरो चाहिँ लामो छ अलिकति 2 फिट होला। 18 भने 36 फिट माथि जम्प गरेको के, जम्प गरेर त्यहाँबाट त्यो लुकाइरहेको त्यो बालुवाको छ नि तलवार बोकेर चाहिँ त्यो चुलोनी ब्रह्मदत्त राजाको हात समातेर घाँटीमा चाहिँ तलवार राखेको के महोत्सव पण्डितले। त्यसपछि त त्यत्तिकै त आफ्ना राजाहरू त्यहाँ सुरुङभित्र चाहिँ थुनेर त्यहाँ उ भइसकेको त्यो त्रसित भएर त्राही त्राही भइरहेको त्यो चुलोनी ब्रह्मदत्त राजाको चाहिँ तलवारले यसरी चाहिँ राखेर हात समाएर चाहिँ हे चुलोनी ब्रह्मदत्त राजा, जम्बुद्वीप कसको हो भन्नुस् त, जम्बुद्वीप कसको हो भनेर सोध्यो। अब जम्बुद्वीपको कसको हो भनेर सोधेपछि नै त्यो चुलोनी ब्रह्मदत्त राजाको त पसिना खलखल खलखल आइसक्यो, मुटु भारा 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 है थुट काम्यो गयो मेरो जिन्दगी। यो महोत्सव पण्डितले त हामीलाई चाहिँ हामीले बल्छी हानेको त माछा पारौँ भनेर उसले पो बल्छी हानेको रहेछ त। अब उसले त मलाई मार्ने बित्तिकै अरू राजाहरू पनि त बन्दी बनाइसक्यो भनेपछि त यो महोत्सव पण्डित त यो जम्बुद्वीपको एक छत्र राजा हुने भयो नि त। ओहो, मैले एक छत्र राजा हुने सपना देखेको त उसले पो राजा गर्ने चाहिँ योजना बनाएको रहेछ यो महोत्सव पण्डितले। ला म त खत्तम भए, ठुर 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 कामिरहेको छ, दिमागले के सोच्नै सकिरहेको छैन। महोत्सव पण्डितले फेरि सोध्यो, हे चुलोनी ब्रह्मदत्त राजा, यो जम्बुद्वीप कसको हो भनेर सोद्धाखेरि त लासमा त्रसित भएर त्यो चुलोनी ब्रह्मदत्त राजाले हात बिन्ती गरेर महोत्सव पण्डितलाई भने, हे महोत्सव पण्डित, जम्बुद्वीप सबै तिम्रै हो, जम्बुद्वीप सबै तिम्रै हो, मलाई छोडिदिनुहोस्, मेरो ज्यान बचाइदिनुहोस्, मलाई चाहिँ प्राण मेरो चाहिँ ज्यान नलिनुहोस्, मलाई जीवन दान दिनुहोस्, यानी कि अभय दान, धर्मको भाषाबाट अभय दान भनिन्छ। मलाई अभय दान देऊ हे महोत्सव पण्डित, सारा जम्बुद्वीप तिम्रै भयो, सारा जम्बुद्वीप तिम्रै भयो, मलाई अभय दान दिनुहोस्। यति थुर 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 कामेर बाप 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 महाराज, ज्यान आफ्नो ज्यान आफूलाई कति प्यारो हुँदो रहेछ। तपाईले त सारा 101 राजाहरूलाई विष राखेर खुवाएर मार्न खोजेको, त्यस्तो षड्यन्त्र गर्ने। तपाईको मात्रै ज्यान, अर्काको ज्यान होइन। ए महोत्सव त मलाई क्षमा गर, मलाई अभय दान दिएर, मेरा श्रीमतीहरू छोराछोरीहरू छन्, मेरा राजमाताहरू छन्, तपाईको मात्रै माता हुन्छ, तपाईको मात्रै श्रीमती हुन्छ, तपाईको मात्रै छोराछोरी, अर्काको छोराछोरीहरू छैन, अर्काको माता छैन, पिता छैन। केटी चाहिँ 101 राजाहरूलाई तपाईले त्यसरी मार्न मार्दाखेरि उनीहरूको माता पिताको मनमा कस्तो हुन्थ्यो होला, छोराछोरीहरू कस्तो हुन्थ्यो होला, त्यस्तो के सोध्नु भएको छ? आज आफूलाई पर्दाखेरि चाहिँ मलाई अभय दान देऊ, अभय दान देऊ भनेर चाहिँ हात जोडेर चाहिँ अलि थुत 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 कामिरहेका छौ। कति स्वार्थी है मान्छे, कति चाहिँ निर्दयी। त्यस्ता केवट जस्तो अपराधी षड्यन्त्रकारीको योजनामा परेर तपाईले लोभ लालचमा परेर जम्बुद्वीप भरि राज्य सबै हरपेर आफू राजा बन्न खोजेर तपाईले कस्तो अपराध गर्न खोज्नु भएको। कर्म र कर्मको फलको विश्वास लाग्दैन। तपाईले यहाँ जे रोप्नु भयो त्यहाँ फल्छ त्यो चिज। ल भन्नुस्, अब मैले चाहेको भए अहिलेको अहिले तपाईको गर्दन छिनालेर मैले तपाईलाई यहाँ चाहिँ लडाउन सक्छु। बडा महोत्सव पण्डितलाई गर्दन छिनालेर ताउको झोलामा जिउ खोलामा पार्नु खोज्न आउनु भएको तपाई।
भनेर मलाई क्षमा गर, ए मौसुद पण्डित मलाई क्षमा गर, मलाई क्षमा गर, मलाई अभय दान देऊ, सारा जम्बुद्वीप तिमीलाई नै भयो, सारा जम्बुद्वीप तिम्रो नै भयो, मलाई आफ्नो ज्यान बकस दियो, मेरा आफ्नो परिवारहरूलाई चाहिँ सकुशल मलाई फिर्ता दिइदियो, त्यति भए पुग्छ मलाई। यो राज्य साज्यको चक्करमा लागेर मैले यस्तो आज भय देखेँ, मैले त्रास देखेँ। मौसुद पण्डितले चाहिँ हुन त त्यो अलिकति चेत खोलोस् भनेर मात्रै गरेको हो, वास्तवमा त्यो मौसुद पण्डितलाई लोभ थिएदै थिएन नि। लोभ थिएको भए त मौसुद पण्डितले त जम्बुद्वीपभरि एक छत्र राजा बन्न सक्ने क्षमता त छ नि। त्यो त यो कार्यहरूबाटै थाहा पायो नि। त्यसपछि मौसुद पण्डितले चाहिँ लास्टमा चाहिँ महाराज तपाईले हात बिन्ती नगर्नुहोस्, तपाईलाई मैले अभय दान दिएँ, तपाईलाई त मैले वास्तवमा जीवनको मूल्य कति हुँदो रहेछ। यो जम्बुद्वीप एक ठाउँमा राखेर एउटा जीवनलाई एक ठाउँमा राख्ने हो भने पनि जीवन नै महान हुन्छ। त्यसैले यो सानो मूल्यको लागि यस्तो महान मूल्य तपाईले कसैको हडप्न खोज्नु भयो भने त्यो अन्याय हुन्छ भनेर हात समाएको पनि छोडेर तलवार बोकेको पनि लिनुस् महाराज, तपाईलाई मैले चेत खोलोस् भनेर मात्रै मैले यो सम्पूर्ण काम गरेको हो, मेरो काम त सक्यो। अब तपाईले अझै पनि मेरो गल्ती छ, अझै पनि तपाईले जुन कार्यहरू गरेका थिए ती सम्पूर्ण कार्यहरू ठिक छ भन्ने लाग्छ भने, कर्म र कर्मको फलमा कुनै पनि मलाई विश्वास छैन भनेर लाग्छ भने त लिनुस् यो तलवार। यो मौसुद पण्डितलाई तपाईले चाहिँ काट्ने भए पनि काट्नुस्, मार्ने भए पनि मार्नुस्, अभय दान दिने भए पनि दान दिनुस्, मेरो काम त सकियो। यद्यपि तपाईको परिवार पनि तपाईले सकुशलले लिन सक्नुहुन्छ हैन? के गर्न चाहनुहुन्छ? अहिले तपाईको चेत खुल्यो कि खुलेन? अहिले तपाई के ठान्नुहुन्छ? मौसुद पण्डित की गलती छ कि तपाई सही नै छ? कुनै राज्य विस्तारको नाममा यस्ता षड्यन्त्रहरू गरेर कसैको चाहिँ हत्या हिंसा गरेर राज्य विस्तार गरेर के सुख शान्ति पाउला तपाई? कतिको सिउँदो मेटेर कसैको चाहिँ अनाट बनाएर के तपाईले चाहिँ राज्य सञ्चालन गर्दाखेरि तपाईलाई सुख शान्ति नै हुन्छ भन्ने तपाईलाई लाग्छ? के तपाईको कर्म र कर्मफल भनेको हुँदैन? तपाईलाई सही लाग्छ भने तपाईले जुन इच्छा गरेका थियो गर, मलाई काट्ने भए पनि काट, मार्ने भए पनि मार, होइन भने अभय देऊ, अभय भएको जीवन दान देऊ। मर्ने डरलाई हटाइने, मर्ने जीवनलाई बचाइदिने, त्यसलाई अभय दान भन्छ कि। त्यसपछि चुलुने ब्रह्मदत्त राजा साह्रै प्रभावित भए। बाबा यो मौसुद पण्डितले चाहेको भए त मलाई अहिलेको अहिले गर्दन छिनालेर मलाई चाहिँ हत्या गरेर सारा जम्बुद्वीपको एक छत्र राजा बन्न सक्छ यो मौसुद पण्डित। तर हामी राजा भने कस्ता छौं, जति सक्छौं राज्य सत्ता विस्तार गरेर शासक बनेर सुख शैलमा बस्ने चाहिँ मनोकांक्षा लिएर जस्तो सुकै निजतामा गिरेर भए पनि कार्य गरेर चाहिँ जीवन यापन गरिरहेका हुन्छौं। तर आज मौसुद पण्डितले हातैमा आएको, उसले चाहेको भयो त एक सेकेन्डमा अहिले सारा जम्बुद्वीपको राजा हुन सक्छ यो। तर हेर कति त्याग गरिरहेको छ, मार्ने भए पनि मार, काट्ने भए पनि काट भन्दैछ। होइन हे महोसत, होइन त्यस्तो कुरा नगर। अब आइन्दा राज्य विस्तार गरेर कसैको हत्या गरेर षड्यन्त्र गरेर अपराध गरेर म कसैको पनि ज्यान हरपेर मलाई ठूलो राजा बन्नु छैन। जे छ त्यसमै
सन्तुष्ट भएर राज्य र जनताहरूको हित सुखको निमित्त काम गर्न पाए पुग्छ। हे महोसत पण्डित, म तिमीलाई कसरी मार्न सक्छु यी हातहरूले, कसरी तिम्रो प्राण हरण गर्न सक्छु यी हातहरूले। यस्तो महान प्रज्ञावान व्यक्तिलाई मैले शिर छिनालियो भने मेरो यो शिर 7 टुक्रा भएर यहीँको यहीँ मेरो प्राण जानेछ। मलाई त्यस्तो लाग्छ। यस्तो सत्यवादी, यस्तो चाहिँ प्रज्ञावान, यस्तो न्यायिक मान्छे, यस्तो निष्ठा मान्छे त्रिलोकमा मैले कहीँ देखेको छैन। यस्तो त्यागी मान्छे। त्यसपछि चुलुने ब्रह्मदत्त राजाले भनेछ, हे महोसत पण्डित, तिम्रो प्रज्ञा महान छ। यतिका प्रज्ञावान भएर पनि तिमीले यो जम्बुद्वीपलाई आफ्नो अधीनमा किन लिएन? जो कोहीले पनि यति प्रज्ञा भयो भने त जो कोहीले पनि लिन्छ। तर तिमीसँग त्यस्तो क्षमता हुँदा हुँदै पनि तिमी किन चाहिँ यो जम्बुद्वीपको एक छत्र राजा भएन? महोसत पण्डितले भने, मलाई कसैको हत्या गरेर, हिंसा गरेर, षड्यन्त्र गरेर, अपराध गरेर मलाई राजा बन्नु छैन। मैले चाहेको भए केही समयभित्र नै मैले जम्बुद्वीपको एक छत्र राजा, जम्बुद्वीप अधीनमा पार्न सक्ने क्षमता छ। तर म त्यो मार्गमा म हिँड्न चाहन्छु हैन। असत्यको मार्गमा हिँडेर राजा बन्नु भन्दा सत्यको मार्गमा हिँडेर दास बन्नु जाति। हेर्नुहोस् है, असत्यको मार्गमा हिँडेर राजा बन्नु भन्दा सत्यको मार्गमा हिँडेर बरु दास बन्नु जाति। असत्यको मार्गमा हिँडेर सुनको थालमा 84 व्यञ्जन खानु भन्दा सत्यको मार्गमा हिँडेर बरु लप्तीमा खानु जाति। लप्ती भने थाहा छ? लप्ती भने कस्तो? लप्ती भने कस्तो? पाटमा के पाटले बनाएको त्यो थालहरू हुन्छ नि त। लप्तीलाई के भन्दो रहेछ? स्वाद त आएन, तपाईहरुले बुझ्नुस्। असत्यको सिंहासनमा बस्नु भन्दा सत्यको भुइँमा सुत्नु जाति। महोसत पण्डितको यो सिद्धान्त है। महोसत पण्डितको सिद्धान्त। मलाई जम्बुद्वीप भरिको राजा बन्नु छैन। म जुन ठाउँमा जन्मे विदेह राजालाई मैले आफ्नो राजा मान्छु र राजाको नीति नियम अनुसार राजा राज्य र जनताको सुख शान्तिको निमित्त हर हमेशा तत्पर भएर काम गर्छु। सबैको हित सुखको निमित्त राजै बन्नुपर्छ भन्ने कहाँ लेखेको छ? राजै भएर मात्रै सुख शान्ति दिन सक्छ भन्ने ग्यारेन्टी छ? सबैको हित सुखको निमित्त त आफ्नो स्थानमा बसेर आफूले चाहिँ सत्य मार्गमा चाहिँ एउटा सत्य मार्गमा हिँडेर अर्कालाई आदर्श दिएर उनीहरूको जीवन परिवर्तन गरिदियो भने त्यो जस्तो महान कार्य त अरु के हुन सक्छ? राजै बन्नुपर्छ भन्ने छैन नि। हुन पनि महाराज महोसत पण्डितले सबैले आफ्नो हृदयको राजा त ठानेकै हुन्छ। सिंहासनमा बसेर मात्रै राजा भएर सबैको हृदयमा बस्न सक्छ भन्ने हुँदैन नि। सत्य मार्गमा, निष्ठामा, न्याय, इमानदार भएर काम गर्ने सबै मान्छेहरू यो संसारको राजा। तपाई मात्र राजा भनेर चाहिँ महोसत पण्डित चुलुने ब्रह्मदत्त राजाले भने। राजा त जसरी पनि सिंहासनमा बसेर मात्रै राजा हुने त होइन नि। मनको सिंहासनको राजा हुन पाए पो राजा त हो। चुलुने ब्रह्मदत्त राजा।
त चुलोने ब्रह्मदत्त राजा त झन्झन प्रभावित भए, झन्झन प्रभावित भए। यो महोत्सव पण्डितले के कुरा गर्दैछ, वाह वाह, योसँग त कुनै लोभ छैन, मनमा पाप छैन। लोभी पापी हुन्छन् त मान्छेहरू, तर मान्छेहरू भनेको त्यो महोत्सव भनेको न लोभ छ न पाप छ। तपाईको कोही कोही मान्छेहरू मनमा लोभ पाप नभएको मान्छे पनि त्यस्तो हेतु जुर्यो भने लोभ पनि उठाउँछ, पाप पनि गर्छ कि। हुन त लोभ गर्ने पाप गर्ने भनेर नहिरेको हुँदैन, त्यस्तै कुनै कुनै अवस्था आइपर्छ, आफूलाई सम्हाल्न नसक्दाखेरि लोभ पनि गर्छ, पाप पनि गर्छ। तर महोत्सव पण्डितलाई त तपाईको हो अवसर छैन र सबै अवसर छ। जमबुद्धि भएको एक छत्र राजा हुने अवसर भइकन पनि सिंहासनमा बसेर मात्रै राजा हुँदैन रे, सबैको मन मन्दिरको राजा हुन पाए पो हैन, हुन पनि भइरहेको छ। तैपनि अब त्यति बेलाको राजाको एउटा शासन हुन्थ्यो। त्यति बेला चाहिँ विदेह राजा मेरो राजा हो हैन, राज्य र जनताहरूको हित सुखको निमित्त सदा म काम गर्छु। जुन विदेह राजाले मलाई जुन पद दिएको छ, ऐश्वर्य दिएको छ, मलाई जुन एउटा चाहिँ हैन एक किसिमले हरेक मार्गमा हरेक कुराहरू प्रशस्त पारेको छ, म राजाप्रति जुन राजाले जुन दिएको जिम्मेवारी जुन वफादारका निष्ठाका साथ इमानदारका साथ तत्पर भएर पूरा गर्नको निमित्त म हर हमेशा तयार। सबै राजा मात्रै बन्न खोज्ने भए त यहाँ त कति युद्ध हुन्छ, कति लडाई हुन्छ। तपाई पनि राजा बन्ने, म पनि राजा बन्ने। राजा भनेको त एउटै हुन्छ, सबका सब राजा बन्न खोज्न आएपछि त्यहाँ के हुन्छ त। हुन त आफ्नो ठाउँमा बसेर सबैले आफ्नो कर्तव्य जिम्मेवारी हैन आफ्नो इमानदार निष्ठापूर्वक चाहिँ न्यायपूर्वक सत्यमा टेकेर सत्यमा प्रतिष्ठित भएर आफ्नो ठाउँमा बसेर त्यो जिम्मेवारी निभायो भने त सबै राजा हैन। तपाई पनि राजा, म त झनै राजा, म त आफ्नो राजा आफै हो। तपाई पनि आफ्नो राजा आफै हुनुहोस्, तपाईको राजा अरु चाहिँ नबन्नुहोस् के। त्यस्तो है। त्यसपछि त चुलेनी ब्रह्मदत्त राजाले हे महोत्सव पण्डित, मेरो ज्यान त तिमीले बचायो, हेर त त्यहाँ चाहिँ 101 जना राजाहरू चाहिँ त्यहाँ के भइरहेको छ, त्यो सुरुङमा चाहिँ थुनेर बसिरहेको छ। लौ न नि ती राजाहरूलाई पनि अभय दान गरिदेऊ। सबै सुरुङमा थुनिएको छ, अन्धकार छाएको छ, त्यहाँ के भयो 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 भयो। ए महोत्सव पण्डित, म हात जोडेर तिमीसँग चाहिँ प्रार्थना गर्छु, याचना गर्छु, अनुरोध गर्छु, बिन्ती गर्छु। ती राजाहरूलाई पनि अब पहिला चाहिँ मार्न खोजेको उसैले अहिले बचाइदेऊ भनेर कराइरहेको छ। चेत खोल्यो नि, चेत खोल्यो नि, तपाईको चाहिँ आँखामा बाँडिएको पत्ती खोल्यो नि, तब त सब सक्यो। त्यसैले मान्छेहरू मोहको पत्ती बाँडेर बाँचिरहेको छ। बस भगवान बुद्धको शिक्षाले तपाईको मोहको पत्ती खोलिदिने मात्रै हो। अब अन्धाहरूलाई त जसले मकाओ मै ईश्वर हो, परमेश्वर हो, मै सुख दिन्छु, मै शान्ति दिन्छु, स्वर्गमा लान्छु भनेर आँखामा पत्ती हालेका मान्छेहरूलाई त जे भने पनि हुन्छ। अनि हामी आँखामा पत्ती बाँडेर हो कि क्या हो जस्तो गर्छ कि। त भगवान बुद्धले त्यसरी कसैलाई पनि आँखामा पत्ती बाँडेर आओ मसँग आओ, मेरो हात समाऊ, म लान्छु, म स्वर्ग येन तेन भन्दैन। भगवान बुद्धको शिक्षा अनुसार स्वर्ग भनेको त हाम्रो हातैमा छ। के हामीलाई कसैले लानुपर्छ? भगवान बुद्धको त निर्वाण, सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था निर्वाण प्राप्त गर्ने हो। निर्वाण प्राप्त गर्ने उद्देश्य राखेपछि यो स्वर्ग, यो देवलोक, सुगति भनेको त पाइहाल्छ। तपाईले चाहिँ कामना गरिरहनु पर्दैन। तपाईले चाहिँ किसानले धान रोप्दाखेरि परालको आशा गर्नुपर्छ? धान रोप्ने भन्ने बित्तिकै पराल त त्यत्तिकै आउँछ नि। तपाईको मलाई पराल पनि चाहियो, मलाई पनि पाए हुन्छ भन्नै पर्दैन कि। धान रोपेको किसानले परालको प्रार्थना गर्नुपर्छ र पर्दैन नि, हैन? त्यस्तै हो यो सुगति, यो देवलोक, यो स्वर्ग भनेको त निर्वाणको यात्रामा हिँडेकाहरूलाई त यो देवलोक, यो स्वर्गलोक भनेको त पराल पाए जस्तो हो कि। धान रोपेर भकारी धान खन्क्याउँदाखेरि यो पराल पाउँछ नि, तपाईले सु पाउँछ नि, सु पराल हो कि। छाली
त्यस्तो त्यस्तो पाउँछ नि, गाउँमा छाली आउँछ क्यारे होइन, त्यस्तै हो। अहिले चुलने ब्रह्मदत्तलाई बचाओ भनेर प्रार्थना गर्दैछ। महोत्सव पण्डितले एकचोटि मात्र के थिचेको थियो, सारा त्यो सुरुङ्गहरू खोलेर राजाहरू आए हस्याङ भस्याङ गर्दै। ओहो, अलिकति मात्र बेर भएको भए हाम्रो ज्यानै जान्थ्यो, हे महोत्सव त हामी त कति भयभीत भयो, त्रसित भयो, कराए। तपाईको कृपा, तपाईको अनुकम्पा, तपाईको मैत्री, तपाईको करुणा, जे भन्नुस्, त्यो नभएको भए यो जम्बुद्वीपमा त्यस्ता कुनै पनि राजा त्यस्ता छैनन् जसले मौका आयो भने सारा राजालाई चाहिँ काटेर आफू राजा बन्ने मात्रै सोच ध्यानमा पुगेका हुन्छन्। तर महोत्सव पण्डितले त्यो गरेन। धन्य धन्य महोत्सव, हामीलाई चाहिँ बचाइदिनु भएकोमा, अभय दान दिनु भएकोमा तपाईप्रति हामी धेरै कृतज्ञ छौँ। हामीले बचाइदिनु भयो, हाम्रो ज्यान बचाउनु भयो भनेर चाहिँ हात जोडेर प्रार्थना गरे। तर महोत्सव पण्डितले के भने, महाराजहरू, अहिले मात्र मैले तपाईहरूको ज्यान बचाएको होइन, पहिले पनि बचाएको थिएँ। पहिले पनि बचाएको थिएँ, कहिले बचाउनु भयो? हामी सबै राजा तपाईलाई मात्रै मार्नको निमित्त हिँडिरहे, तपाईले हामीले बचाउनु भयो भन्नुहुन्छ त फेरि कहिले बचाउनु भयो तपाईले? त्यसपछि त्यो महोत्सव पण्डितले भने, हे राजाहरू, हे महाराजाहरू, तपाईहरूलाई थाहा नभएको मात्रै हो, तपाईहरूलाई मैले पहिला पनि बचाएको थिएँ। जुन बेला यो चुलनी ब्रह्मदत्त राजाले मैत्री भोजको आयोजना गरेको थियो, के हो त महामन्त्री पुरोहित ब्राह्मणको सल्लाहमा हो हामी त्यो मैत्री भोज खान पनि गएको थियो। तपाईकै मान्छेले त्यो भोज चाहिँ भटाभुङ्ग पारेको त हो नि। सारा सुराका घ्याम्पोहरू फुटाएर, माछा मासुहरू लट्ठा लिङ्ग भटाभुङ्ग पारेर हाम्रो मैत्री भोज बिगार्ने तपाईँ नै हो नि भनेर भने। त्यसपछि महोत्सव पण्डितले के भने त भन्दाखेरि, हो मैले नै गरेको हो त्यो सबै काम, मेरा मान्छेहरूले नै गरेका हुन्। मेरै निर्देशनमा ती सम्पूर्ण चाहिँ सुरा र त्यो माछा मासु खाद्यान्नहरू सबै भताभुङ्गबाट छत्र लत्र पत्र गरेर गर्ने पनि मै हो, मेरै निर्देशनमा गरेको हो, मेरै मान्छेहरूले सहयोगमा गरेको हो। त्यसरी त मैले तपाईहरूलाई बचाएँ भने नि। कसरी बचाएँ? खाना पाउने ग्वाम खान नपाएर हामी कस्तो नमज्जा भएर तपाईप्रति रिस रागले तपाईको शिर काट्नेसम्म कुरा हामीले गरे। कसरी हामीलाई बचाएको भयो? हे महाराजहरू, तपाईहरूले केही थाहा छैन, अनभिज्ञ छ। ती सुराहरू, ती माछा मासुहरू, ती चाहिँ खाद्यान्नहरूमा सारा मैत्री भोजको आयोजना गरेर ती सम्पूर्ण सुरा र खाद्यान्नहरूमा ज्यान लिने विषहरू घोलेर राखेको थियो। तपाईहरूले त्यो खाना खाएको भए, सुरा पिएको भए तपाईहरू त्यति बेला नै मृत भइसकेको हुने थियो। त्यो कुरा जानेर बुझेर मैले महोत्सव पण्डित जस्तो व्यक्ति भएर पनि जम्बुद्वीपका सारा राजाहरूलाई यसरी विषपान गराएर हत्या गरेर यो चुलिनी ब्रह्मदत्त राजाले एक छत्र राजा गर्न खोजे भन्ने जानेर बुझेर नै मैले आफ्नो मान्छेहरू पठाएर ती सुराका घ्याम्पोहरू फुटाउन लगाएका हुँ। ती माछा मासु र खाद्यान्नहरूलाई लत्था लिङ्ग भताभुङ्ग पारेको हो। त्यति नगरेको भए त तपाईहरूले चाहिँ मैत्री भोज भनेर हर्षित भएर त्यो त ग्वाम खाएर आफूलाई मार्ने तपाईहरू तयार भएर बस्नु भएको थियो। तर मैले त्यो गर्न दिएन। त्यसैले मैले तपाईलाई अहिले मात्र होइन, पहिला पनि तपाईलाई जीवन दान दिएको थिएँ, अभय दान दिएको थिएँ, तपाईहरूको ज्यान बचाएको थिएँ भनेको। ओहो, लो बर्बाद 101 राजाहरूले त आँखा चिरेर हेरेको त्यो यो चुलनी ब्रह्मदत्त राजालाई। के भन्दैछ यो महोत्सव पण्डितले त? बाबा मैत्री भोज भनेर मित्रताको हात बढाएर यो चुलनी ब्रह्मदत्त राजाले त्यस्ता षड्यन्त्र गर्न खोजेको, षड्यन्त्र गरेकै हो। हामीले त सुरा पिउन पाएन, माछा मासु खाद्यान्न खान पाएन भनेर महोत्सव पण्डित प्रति क्रोधित भए।
मार्ने काट्नेसम्म पनि चाहिँ तयार भए, यही चुलने ब्रह्मदत्त राजाको कारणले गर्दा। तर यही राजाले हामीलाई चाहिँ भित्रभित्र यस्तो ठुलो षड्यन्त्र गरिरहेको छ। यो के हो त? महामन्त्री पुरोहित ब्राह्मण त्यस्ता षड्यन्त्रकारी भनेर ती राजाहरूले चाहिँ चुलने ब्रह्मदत्त राजालाई भने, महाराज के यो सत्य कुरा हो? मसतबन्धले यो कुरा भनिरहेको सत्य हो? मलाई क्षमा गरिदिनुहोस् हे राजनहरू, मलाई क्षमा गर्नुहोस्। के हो त? मन्त्रीले जम्बुद्वीप भर एक छत्र राज गराउने उद्देश्य राखेर आफूभन्दा निर्बल राज्यहरूलाई चाहिँ आक्रमण गरेर उनीहरूलाई अधीनमा पारेर आफू समान र बलियाहरूसँग मित्रताको हाट, झुथा हाट, मित्रताको हाट बढाएर मैत्री भोजको आयोजना गरेर सबैलाई सुरामा विष राखेर माछा मासु खाद्यान्नमा चाहिँ विष मिसाएर खुवाएर सब राजाहरूलाई युद्ध नगरिकनै उनीहरूलाई चाहिँ षड्यन्त्र गरेर मारेर जम्बुद्वीपभरि एक छत्र राजा बनाएर आफू चाहिँ जम्बुद्वीपभरिका एक छत्र चाहिँ महामन्त्री पुरोहित ब्राह्मण बन्ने उसले चाहिँ सपना देखेको, त्यो योजनामा मैले त्यो गरेको हुँ, मैले चाहिँ त्यो गर्न पुगेँ भनेर भने। सबै राजाहरू त चकित भए, एकले अर्कालाई हेरे, ओहो यस्ता षड्यन्त्रकारीहरूलाई अहिलेसम्म हामीले साथ सहयोग गरेर हाम्रो ज्यान बचाउने यस्ता चाहिँ पण्डित मौसद पण्डितको ज्यान लिनको निमित्त हामी हर हमेसा तयार भएर उसको बोलावटमा, उसको निमन्त्रणामा हामी तयार भएर आइरहेका छौँ। ओहो हो बाबा बाबा, यस्तो अपराधी तिमी, यस्तो यान त्यन सबै लगाएर अहिले तिमीलाई चाहिँ हामीले चाहेको भएले अहिले तिमीलाई चुन चुन पार्थ्यो, तिमीहरूको चाहिँ छाला टाँगेर तिमीलाई चाहिँ के भन्छ नुन छर्केर खोर्साङ छर्किदिन्थ्यो तिमीलाई। त्यस्तो गर्ने, त्यस्तो एउटा राजा हुनको निमित्त के तिमी राजा होइनौ र? हामीले त मित्रताको हाट बढायो भनेर खुसी भएर त मित्रताको हाट बढाएको थिए त। त्यस्तरी धोका गर्ने तिम्रो जस्तो मित्रताल देखेर त सारा मान्छेहरूले त अब आइन्दा मित्रताको हाट बढाउन नै हाट थर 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 काम त होला। मित्रताको नाममा तिमी त कलङ्क हुनेछ। त्यसपछि महोत्सव पण्डितले भने, ए चुलने ब्रह्मदत्त राजा, साँच्चै ठुलै षड्यन्त्र, ठुलै अपराध हुन गएको छ, अक्षम्य अपराध। हे राजनहरू, तपाईहरू धैर्य गर्नुहोस्, तपाईहरू शान्त भइदिनुहोस्। तपाईहरू शान्त भइदिनुहोस्। चुलने ब्रह्मदत्त राजालाई उस्काउने, यो षड्यन्त्र गर्नको निमित्त योजना बनाउने, ए चुलने ब्रह्मदत्त राजा, तपाईले पनि साथ सहयोग गरेर जुन षड्यन्त्रमा हातेमालो गर्नुभयो, तपाई पनि अवश्य मेव त्यसको भागीदार र चुलने ब्रह्मदत्त राजा, तपाईको अपराधको लागि अवश्यमेव 101 राजाले तपाईलाई क्षमा दिनुहुनेछ। तपाईले अवश्यमेव क्षमा माग्नु पर्नेछ महाराज। र बाँकी कुरा के हो त? महामन्त्री पुरोहित ब्राह्मणलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने त तपाईहरुकै जिम्मा भयो। अब यो सम्पूर्ण कार्य भनेको चाहिँ मूर्ख पापी अपराधीहरूको संगठनको कारणले गर्दाखेरि यो कार्य हुन गएको हो। यो जम्बुद्वीप भरि यो जुन चाहिँ यो सत्ताको यो दूषित खेलहरू भइरहेको, यो सबै यो चाहिँ के हो त? महामन्त्री पुरोहित ब्राह्मणको कारणले हो। त्यसलाई के गर्नुपर्छ तपाईहरु गर्नुस्। तर चुलने ब्रह्मदत्त, तपाईले सबै राजाहरूसँग चाहिँ तपाईले चाहिँ क्षमा माग्नु पर्ने छ भनेर महोत्सव पण्डितले चुलने ब्रह्मदत्त राजालाई भनिसकेपछि चुलने ब्रह्मदत्त राजाले पनि सबैसँग क्षमा मागे। हे राजनहरू, अवश्यमै मैले यस्तो षड्यन्त्र गर्न पुगेँ। षड्यन्त्र मेरो नीति निर्देशनमा होइन कि
उता के हो त जस्तो त्यस्ता असत्पुरुषहरूको सङ्गतको कारणले गर्दाखेरि मैले त्यसमा हाटेमालो गर्दै तपाईँहरूलाई साँच्चैकै मैले मार्न खोजेँ। धन्न महसत पण्डित जस्तो व्यक्ति यो जम्बुद्वीपमा भएको कारणले गर्दाखेरि यस्ता षड्यन्त्र चाहिँ सफल हुन सकेन। त्यसको लागि धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु। मलाई क्षमा गरिदिनु होला। हे राजाहरू, अब आइन्दादेखि मैले कुनै पनि यस्ता चाहिँ अपराधीहरूको, यस्ता चाहिँ षड्यन्त्रकारीहरूको, असत्पुरुषहरूको त्यस्तो योजनामा हात हालेर कहिले पनि अपराधीको हैन कुमार्गको मार्गमा हिँडेर मैले यसरी षड्यन्त्रमा साथ सहयोग गर्ने छैन। मलाई क्षमा गरिदिनुहोस्। अब आइन्दा जे जस्तो गर कार्यहरू गर्नुपर्छ त्यसको लागि म महसत पण्डितलाई नै मैले सरसल्लाह मागेर उहाँको नीति निर्देशन अनुसार चाहिँ राज्य सुख शान्ति दिनको निमित्त नीति नियम बनाउने छु। मलाई क्षमा गरिदिनुहोस्। यदि तपाईँ म क्षमाको लायक छैनौ भने हे राजनहरू, तपाईँहरूले जे गर्न चाहनुहुन्छ मलाई गर्नुहोस्। म त्यो तपाईँहरूको सजाय स्वीकार गर्न तयार छु भनेर हात जोडेर सबै राजाहरूको अगाडि क्षमा मागे। क्षमा मागिसकेपछि ती राजाहरूले पनि अब आइन्दा त महसत पण्डित जस्तो व्यक्तिको सरसल्लाहमा उसले चाहिँ राज्य सञ्चालन गर्ने भयो। राजाहरूले पनि साँच्चैकै चुलनी ब्रह्मदत्त राजा अब चेत्यो। उसले थाहा पायो आफ्नो आँखाको जो चाहिँ कालो पत्ती निकालिदियो। हे राजन, जे जस्तो भए पनि हाम्रो ज्यान त गएन। ठिकै छ, तिमीलाई हामीबाट क्षमा भयो भनेर त्यहाँबाट सबै राजाहरूले चुलनी ब्रह्मदत्त राजालाई क्षमा दिए। क्षमा दिएर चाहिँ चुलनी ब्रह्मदत्त राजा आफूले चाहिँ अभयदान पाएको कारणले गर्दाखेरि आँखाबाट आँसु चारेर यो मेरो जीवन महसत पण्डितको कारणले प्राप्त भए। सबै 101 राजाहरूले पनि यो हाम्रो जीवन महसत पण्डितको कारणले हामीले यो जीवन प्राप्त गरे भनेर महसत पण्डितलाई साराका सारा एक छत्र जम्बुद्वीपका राजाहरूले महसत पण्डितको पाउमा शिर निहुराएर वन्दना गरे। धन्य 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 धन्य, हामीले जम्बुद्वीपमा महसत पण्डित जस्तो व्यक्तिलाई हामीले पाएर सारा जम्बुद्वीप धन्य भए। महसत पण्डित नभएको भए आज जम्बुद्वीप चाहिँ त्राही त्राही हुने थियो, षड्यन्त्र हुने थियो, अपराधी हुने थियो। धन्य धन्य भनेर चाहिँ सारा जम्बुद्वीपका एक छत्र राजाहरूले महसत पण्डितलाई सत्कार गरे, मान सम्मान पूजा गरे। लौजा कति हो कति हो। त्यस्तो देख्नु भएको छ तपाईँले? एक छत्र चाहिँ राजाहरूले सम्मान गर्ने महसत पण्डित। ल उपासक गरेर आजको लागि यति नै। अब भोलि के हुन्छ अब तपाईँको चाहिँ त्यो चुलनी ब्रह्मदत्तका राजाहरूको परिवारहरू कस्तो हुन्छ हैन, अब के हुन्छ भोलि मात्रै हामीले चाहिँ यो गर्नु पर्ला। आजको लागि मैले उपदेश चाहिँ यही क्रमशः गरेँ। यहाँ पनि फोन पनि आएको छ, धेरै काटेर पठाउँदाखेरि फोन पनि आइगर्छ है। फेरि हाम्रो यो चाहिँ नेट डिस्टर्ब हुन्छ कि। मैले 3 चोटि काटेर पठाइसकेँ। धेरै इम्पोर्टेन्ट होला नि, अब राष्ट्र निर्माण गर्ने कार्य हो कि के हो, एकचोटि म पछि फोन गरेर सोध्नु पर्ला हैन। आजको लागि चाहिँ मैले यति नै गरेँ। आजको देशना यही क्रमशः गर्न चाहे। सेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला है। र आजको 19 गते हो र 19 गते भनेको चाहिँ हाम्रो गुरुवार ज्ञान पुण्यक मासदेवर भन्टे बित्नु भएको हो गटेको हिसाबले। त्यसैले आजको दिन हैन विशेष रूपमा उहाँलाई चाहिँ हामीले पुण्यानुमोदन गरौँ, निर्वाण प्राप्त होस् भनेर चाहिँ हाम्रो देशनाको पुण्यको भाग उहाँलाई लागोस् भनेर चाहिँ हामीले कामना गरेर विशेष पुण्यानुमोदन गरौँ। त्यस्तै गरी स्यारो उत्पन्नित विवंश भन्थेलाई पनि यो पुण्य लाभ होस् र तपाईँहरूको पनि कोही तपाईँहरूको आफन्त इष्टमित्र ज्ञाति बन्धुहरू बितेर जानुभएको छ भने पनि उहाँहरूलाई पनि यो पुण्य लाभ भई उहाँहरूको पनि जीवन सुखद निर्वाणसम्म पुगोस् हैन। र सम्पूर्ण देवताहरू, सम्पूर्ण जसले यो देशनाहरू देवताहरूले पनि सुनिरहेको पनि हुनसक्छ। देवताहरूलाई त यो पुण्य भनेको त कति चाहिन्छ। सारा देवताहरू, अमनुष्यहरू, सत्व प्राणीहरूको लागि पनि यो पुण्य सुख शान्तिको लागि होस् भनेर चाहिँ कामना गर्दै हामी पुण्यानुमोदन गरौँ। र आजको दिन खोइ कसले के पठाएको छ मैले चाहिँ आज हेर्नै भ्याइएन है।
पछि छुट्टिएको केही छ भने पछि म अवश्य उ गरौँला होइन। आजको लागि पुण्यानुम गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्पत्तिसिद्धिया। एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्पत्तिसिद्धिया। एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं। सबैको मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।